अहिले मेरो केस सर्वोच्चमा छ, विचाराधीन छ, आशा छ मैले न्याय पाउँछु। अनि कानुनी प्रोसेस भनेको ती छ, अरू खासै अहिले केही थाहा पाएको छैन। 14 गते छ मेरो केस, अब त्यसपछि के हुन्छ ती थाहा हुन्छ। मैले यो अहिले बसिरहेको घर हो, यो मैले भाडामा लिएको थिएँ। भाडामा लिएपछि एग्रिमेन्टभन्दा पहिल्यै उहाँहरूले चाहिँ ब्याङ्कमा राख्नुभएछ, लोन लिनुभएछ। लोन लिइसकेपछि भाका टाइममा लोन तिर्नु भएनछ, टाइममा लोन नतिरेपछि लिलाम भनेर सूचना टाँस्न आयो। अनि आएपछि मलाई निस्किनुहोस्, घर निस्किनुहोस्, यो घर लोनमा गएर यो घर लिलामी हुँदैछ, टेन्डर हाल्दैछन् मान्छेले, जसलाई टेन्डर बिड गर्छ त्यसले लिन्छ भन्नुभयो। अनि मैले आत्तिएँ, म घरबेटीलाई फोन गरेँ, घरबेटीले फोन गर्दा भाइको हो, भाइले खाएर गयो, अब उसैले बिगर्छ भन्नुभयो। त्यसो भनेपछि मैले अब ब्याङ्कलाई भने किन र अब मेरो त प्रपर्टी यहाँ फसेको छ, भर्खरै हो, मैले 2-3 वर्ष पनि भएको छैन यहाँ प्रपर्टी फसाएको, त्यसरी लोन लिने भन्, यो त उनीहरूको मलाई लिएर मलाई त लिजमा लिएर अनि मलाई जानी जानी नै फसाउने नै चाल हो क्या उनीहरूको, होइन? अनि जुन लिजमा किन दिनु ब्याङ्कमा राख्ने भएको भाइ, मेरो त्यत्रो वर्षै 5-5 वर्षमा रिनो गरिदिन्छु भनेर पैसा फसाएर अनि लोन लिने अनि लोन नतिर्ने अनि लिलाममा निस्किने। बहिनी एउटा कुरा, जुन अहिले भाइ हुनुहुन्छ नि मलाई मुद्दा हालेर यो जग्गा किन्ने भाइ, बेच्ने भाइ, उहाँ त सिइओ हुनुहुन्छ, त्यो सिटिजन ब्याङ्कको सिइओ हुनुहुन्छ कि, जो चाहिँ त्यो चाहिँ कानुन विपरीत छ, राष्ट्र ब्याङ्कको उसको अनुसार, नाजिरको अनुसार, त्यो आफू जुन वित्तीय संस्थासँग सम्बन्धित मान्छे छ त्यसले ऋण लिन पाउँदैन। उसले त त्यो वित्तीय सम्बन्धी सिइओ मान्छेले ऋण लिएर उसले त पाउँदैन, फ्यामिलीले पनि पाउँदैन, होइन? त्यो वित्तीय संस्थाको आफू सञ्चालक, प्रबन्धक सञ्चालक, आफै सिए, आफै साहु, आफै ऋणी पनि आफै, ब्याङ्कर पनि आफै, अनि लिलामी नसकार्ने पनि आफै, अनि लिलामी अर्काले किनेपछि जालसाज गरेर लियो भनेर मुद्दा जित्ने पनि आफै, होइन? त्यसो गरेर मलाई हराएर चाहिँ उनीहरूले जग्गा आफ्नो लिनुभयो। प्रसन्नराज पाण्डेले मलाई जिल्लामा हराउनु भयो, म पुनर्वेदनमा अपिलमा गएँ। अपिलमा जाँदाखेरि सुरुकै सदर गरिदिनु भयो मलाई, जहाँ कि उहाँहरूले चाहिँ पुनर्वेदनले चाहिँ सूचना दिएन भन्ने भन्छ, यहाँ पत्रिकामा पनि छ, यहाँ पनि सूचना छ, यहाँ पनि सूचना छ, अरू त मसँग कति धेरै छ, यहाँ 3 पुस्ते पनि छ, होइन? अनि अर्को कुरा कि उहाँको श्रीमतीले जुन प्रसन्नराज पाण्डेको श्रीमती हुनुहुन्छ, नीलम शर्मा पाण्डे, यहाँ छ, उहाँले के साइन गर्नुभएको छ भने, यो प्रपर्टी टाइममा नतिरेदेखि मैले हस्ताक्षर गरेर दिएँ निलाम गर्नु भनेर अथोरिटी दिनुभएको छ यहाँनिर। के को लागि दिनुभयो त नि यो, होइन? उहाँको श्रीमतीको अथोरिटी छ। अनि यहाँनिर हकदाबीको कुरो होइन कि मिलो मोदोमै लिएँ भनेर मलाई मुद्दा जाइन्छ, मुद्दामा चाहिँ मलाई मुद्दा झुटो ठरिँदैन, मैले मिलो मोदेको ठरिँदैन, तर सूचना नदिएको भनेर मलाई हरिन्छ। अनि पुनरावेदनमा पनि हराइन्छ मलाई, पुनरावेदनमा पनि त्यही पहिलाकै सदर गरिन्छ, होइन? त्यस पछाडि मैले धेरै अब कति भनिसकेँ, तर धेरै मैले न्यायाधीशकोमा रुँदै गएर मलाई 17 नम्बरमा पारिदिनुहोस्, मलाई यहाँ ब्याङ्किङ इजलासमा पारिदिनुहोस्, मैले यहाँ न्याय पाइनँ, मलाई ब्याङ्किङ इजलासमा पार्यो भने यो मेरो केस हेर्ने ब्याङ्किङ इजलासले सजिलो हुन्छ भन्दाखेरि दिनु भएन मलाई, किनभने उहाँहरूको सेटिङ मिलो म त थियो नि। तर एउटा आइमाईलाई, यो हाम्रो देशमा त एउटा आइमाईलाई त विदेशमा खाडी कन्ट्रीमा गएर कति मरेर बाकसमा आइरहेको छ नेपाली दिदीबहिनी, म त 8 गरेर यहाँनिर यत्रो प्रोपर्टीको संरक्षण गरेर 12 जनाले स्टाफहरूलाई मैले काम दिएर 4 जनालाई पढाएर राखेको छु यहाँनिर। अनि त्यसमा त त्यस्तोलाई त प्रोत्साहन दिने हो कि मलाई गिराएर मेरो खुट्टा तानेर आफै ऋणी, आफै सञ्चालक, बहिनी कृत्य संस्था खडा गरेर ऋण लिएको छ, त्यो मुस्ताङ मल्टिपर्पज भन्ने कम्पनी कागजमा मात्रै छ, त्यो मलाई डुबाउन प्रपञ्चको लागि त्यो कृत्य कम्पनी खडा गरेर लिएको, त किन जाँचबुझ हुँदैन, त्यो एक्जिस्ट छैन, त्यो कम्पनी एक्जिस्ट छैन, त्यति लिएर मलाई डुबाउने मात्रै हो तिनीहरूले त्यो चाल। यसरी नै दाजुभाइले नै मलाई यसरी, मैले यो छिरेदेखि मेरो सम्पत्ति हडपेर एउटा आइमी मान्छे रोडमा निकाल्नको लागि 2 जना दाजुभाइको प्रपञ्चले ऋण लिएर नतिरेर पछि अनि निस्किने, ऋण खाएर तिर्ने बेलामा ननिस्किने, अर्का ब्याङ्कले पहिला लियो, यति सूचना जारी गरेको छ, त्यसपछि बहिनी 15 दिने 7 दिने र 35 दिने सूचना यहाँ छ, पत्रिकामा भिन्दैछ, 15 दिने 7 दिने 35 दिने सूचना यहाँ छ, तर माननीय जीवहरूले मलाई यहाँनिर सूचना नपाएको भनेर हराइदिनु भएको छ। त्यसपछि मैले यो जग्गा चाहिँ व्यक्तिको सुदर्शन र पाण्डेको नामबाट किनेको होइन, पहिला चाहिँ वित्तीय संस्थाले लियो, यो
यो जग्गा चाहिँ उनीहरूले ऋण नतिरेर टाइममा सावा ब्याज भाकामा नतिरेपछि यो वित्तीय संस्थाले यो प्रपर्टी आफ्नो नाममा हस्तान्तरण गरेर लियो। यो लिएपछि मलाई यहाँ जब घर छोड भनेर आएपछि तपाईँहरूले पनि टेन्डर हाल्न मिल्छ, तपाईँले पनि बिड गर्न मिल्छ, हाल्नुहोस् अरूको ठाउँमा, अरूले पाउने ठाउँमा दा तपाईँले पनि पाउनुहुन्छ कि भनेपछि मैले आफ्ना साथीभाइ दाजुभाइ दिदीबहिनीलाई हारगुहार गरेर ऋण लिएर मैले टेन्डर हाल्न गएँ। टेन्डर हालेपछि पहिलो टेन्डरमा उहाँहरूले चाहिँ मलाई सञ्चालक समितिको बोर्डले जुन मेन मान्छे हो, जुन ऋणी हो, उसलाई एकपल्ट चान्स दिउँ, हामीले तिर्ने चान्स दिउँ भनेर पत्रिकामा निकालौँ भनेर फेरि पत्रिकामा निकाल्नलाई त्यो टेन्डर रद्द गरियो। त्यो टेन्डर रद्द गरिएर फेरि त्यसको कति महिना पछाडि टेन्डर आह्वान गरियो। आह्वान गर्दा मैले पनि हालेँ। हालेपछि अब बोर्ड सञ्चालकले मलाई दिने निर्णय गरियो भनेर पेपर निकालेर मलाई दियो। मलाई दिएपछि मैले पास गरेर मलाई दियो। यहाँ चाहिँ कसरी यो कृत्य कसरी हुन्छ र यो कसरी मेरो नामबाट अर्काको नाममा मलाई पैसा खोइ, मेरो त्यो हालेको पैसा कसरी जान्छ? यो मैले भन्न के खोजेको भने यी वित्तीय संस्थाहरूले नि बन्द गरून् यो टेन्डर, यो लिलामी सरकार भनेर एकदम बन्द गरून्। यो एकदम हात जोडेर भन्छु म, किनभने दुःख दियो नि त यहाँ, किनभने म एउटा बिजनेस गरेर बसेको मान्छे, एक त बिजनेस गरेर बसेको ठाउँमा लिजमा दिएर त्यत्रो करोडौँ लगानी गरिसकेपछि ब्याङ्कमा राख्नु हुँदैन, किनभने त्यो त मलाई फसाउने नियत भयो नि। किन दिनु लिजमा? ब्याङ्कमा राख्ने भए त नदिनु नि त, होइन? अनि ब्याङ्कमा दिने अनि डुबाउने अनि मलाई कृत्य गर्यो भनेर अनि यत्रो रोडमा पुर्याउने, अहिले यहाँ त्यस्तो त हुँदैन नि। भनेपछि हजुरको यो अदालती मुद्दाहरू चाहिँ विचाराधीनमा चाहिँ सर्वोच्चमा हजुर विचाराधीन छ, एकदम मलाई आशा छ। यसको फैसला चाहिँ कहिले छ? 14 गते छ, आउने दिनको 14 गते मेरो पेशी छ। फैसला हुन्छ हुँदैन थाहा छैन, मलाई यहाँ आएर कराउने रुने कुनै रहर होइन। मलाई एउटा हो कि मैले अन्याय अहिलेसम्म जुन जति तहमा हारेर गएँ, कति टर्चर र कति गाह्रो भएको होला मलाई, मलाई मलाई भनिदिनु भएको छैन मैले हारेको भनेर, लेखित भनिदिनु पऱ्यो नि, कहाँनिर हारेँ, के गरेँ मैले, के गल्ती गरेँ भनेर त क्लियर गरिदिनु पऱ्यो नि। केही पनि छैन, मैले हारेको भन्ने छैन, तर घर जग्गा अर्कालाई दिएर फेरि लालपुर्जा बनाएर अर्को ब्याङ्कमा राखिसक्नु भयो, लोन लिइसक्नु भयो अनि कतिसम्म गर्न सक्नुहुन्छ? म बसिरहेको छु, मेरो पैसा दिने कुरो पनि छैन। र अर्को सिए दाजु हुनुहुन्छ नि, उहाँले आफ्नो नाम भाइबाट आफ्नो नाममा लिएर चाहिँ सनराइज ब्याङ्कमा राखेर 1,45,00,000 लिइसक्नु भएको छ। त्यसलाई छानबिन किन हुँदैन? मेरो पैसा कहाँ गयो? एउटा व्यक्तिबाट यति छिटै एउटा सम्पत्ति कतिजनाको नाममा गएर फेरि ब्याङ्कमा किन जान्छ? अनि न्यायाधीशले मलाई चाहिँ टाइम दिएन भनेर हराउनुहुन्छ, उहाँ ब्याङ्कमा राख्दै जानुहुन्छ भने म जस्ता पदमा अरू कति फसाउने? अब नफसाउनु अब म जस्तो पदमाहरू, होइन? कति रुवाउनु, कति घरबार विहीन गर्नु म जस्ता पदमाहरू? त्यो भएर मैले यति रिक्वेस्ट गर्छु कि यो टेन्डर भन्ने नाटक नगरोस् क्या अब चाहिँ, होइन? मान्छे मर्छन् यसले गर्दा, जिन्दगी खत्तम हुन्छ, घरबार खत्तम हुन्छ, पैसा खत्तम हुन्छ। टेन्डर भनेर नाटक चाहिँ नगर्नुहोस्। नाटक बेचाइसकेपछि मलाई कुनै सहयोग छैन ब्याङ्कबाट, किनभने उहीँ नै हो नि त ब्याङ्क, उहीँ हो नि त सबै गर्ने, ब्याङ्कको साहु पनि उहीँ, सञ्चालक पनि उहीँ, ऋण लिँदा साइन गर्ने पनि उहीँ, लिलाम गर्ने पनि उहीँ हो। मैले कसरी, मलाई किन आश सक्यो अब न्याय पाउँछु भनेर? फेरि दुई त हारिसकेँ मैले, दुई त हारिसकेपछि अब म त फ्रस्ट्रेस, म त मर्नु जस्तो भयो नि अब मलाई, अब तिन त हारिसकेपछि म कहाँ जानु, अब कता गुहार गर्नु मैले? त्यही भएर मैले, मलाई एकदम आशा छ, एकदम आशा छ। मलाई सबभन्दा बहिनी मेरो न्यायालयलाई विवादमा ल्याउने मेरो ऊ इच्छा कहिल्यै हुँदै होइन, मलाई न्यायको मात्रै चाहना हो। मैले न्यायमा जो जसले अन्याय पार्नुभएको छ उहाँलाई कारवाही होस्, मलाई न्याय होस्। जो जसले अन्याय गर्नु हुँदैन मलाई माफ गर्नु होला हजुर। कोही धेरै श्रीमानहरू गतिलो राम्रो पनि हुनुहुन्छ, होइन? राम्रो गतिलो श्रीमानमा कहिल्यै नपरोस्, अन्याय गर्ने श्रीमानहरूले मलाई न्याय दिलाइदिनुहोस्।